सामाजिक रूपमा पनि महिलाहरूले बाहिर निस्कने वातावरण बनाउनु पर्यो हैन। समाजमा चाहिँ खुलेर हिँड्न सक्ने वातावरण बनाउनु पर्यो। जहिले पनि घरमा मात्र सीमित भएर बस्ने हैन कि कम त्यहाँ पनि महिला दिदीबहिनीहरू पनि बाहिर आउनु पर्यो, सामाजिक क्षेत्रमा पनि भाग लिनु पर्यो भन्ने खालको कुराहरू हामीले लिएर गएका छौँ। मेरो भनाइ त के त भन्दाखेरि जबसम्म चाहिँ महिला दिदीबहिनीहरू आर्थिक रूपमा सम्पन्न हुँदैन हैन, आफ्नो खुट्टामा आफू उभिन सक्दैन, तबसम्म उहाँहरू चाहिँ अलिकति शोषणमा बस्नु पर्ने हुन्छ। के त भन्दाखेरि साँखु भनेको चाहिँ एउटा सम्पदा बस्ती पनि हो। भूकम्पले गर्दाखेरि टहस नहस भयो हैन। टहस नहस भएको कारणले अब त्यसलाई चाहिँ सकेसम्म त्यो पुरानै शैलीमा चाहिँ हामीले बनाउनु पर्छ। त्यही हो, विकास निर्माणमा चाहिँ हामी सबैको सहभागिता हुनुपर्छ। नगरपालिका भनेको त एउटा समन्वय गर्ने ठाउँ मात्रै हो। किन भन्दाखेरि जनताको सहभागिता बिना विकास सम्भव छैन। आज बनाउँछौँ, हामी बाटो बनाउँछौँ, त्यो बाटो जोगाउने काम जनताको हो। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भखबर.com। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर र अनलाइन खबरको यो संयुक्त कार्यक्रममा आज हामी सङ्घारपुर नगरपालिकामा आइपुगिरहेका छौँ। आज हामी स्थानीय संवाद कार्यक्रम लिएर उपमेयरको कार्यकक्षमा आइपुगेका छौँ र आज हामी यस नगरपालिकाभित्र भएका विकास निर्माण, सामाजिक नीति नियमका कुराहरू र महिला सशक्तिकरणका विषयहरू लिएर हामी संवाद गर्नेछौँ। उपमेयरज्यू, यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, स्वागत छ तपाईँलाई पनि। यहाँ यस नगरपालिकाको उपमेयर भएर निर्वाचित भइसकेपछि यो नगरपालिकाको न्यायिक समितिको संयोजन पनि गरिरहनु भएको छ। हजुर हजुर। अनि यो चाहिँ स्थानीय रूपमा चाहिँ अब पहिलोचोटि संविधानले व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँका चाहिँ जनताहरूलाई धेरै सुविधा भइरहेको छ। किन भन्दाखेरि आफ्नै घर आँगनमा चाहिँ न्यायिक समिति भएको कारणले गर्दाखेरि उहाँहरूको परेको समस्याहरूको बारेमा चाहिँ छलफल गर्नको लागि चाहिँ नगरपालिकामा आउनुहुन्छ हैन। अनि धेरै कुराहरूमा चाहिँ हामीले सहजीकरण गर्ने काम गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ प्रायः चाहिँ मेलमिलाप गर्ने वातावरण चाहिँ हामीले बनाइदिएका छौँ। हामीले फैसला गर्ने भन्दा पनि फैसला गर्दाखेरि चाहिँ एकपछि हार्छ, एकपछि जित्छ, उहाँहरूको मनमुटाव भइ नै रहन्छ हैन। त्यसो भएको कारणले हामीले चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई बोलाएर छलफल गराएर मेलमिलाप गर्ने वातावरण चाहिँ न्यायिक समिति मार्फत चाहिँ हामीले गर्ने गरेका छौँ। विशेष गरी यो स्थानीय तहमा अथवा स्थानीय स्तरमा चाहिँ कस्ता खालका घटनाहरू अथवा जुन किसिमको एउटा समस्या लिएर चाहिँ यहाँसम्म आइपुग्नुहुन्छ? अब यहाँसम्म चाहिँ प्रायः हामीलाई दिएको अधिकार भन्दा पनि हामीले फैसला गर्नुपर्ने अधिकार भन्दा पनि त्यो विषय भन्दा पनि अरू चाहिँ जस्तै मेलमिलाप गर्नुपर्नेहरू, लेनदेनका केसहरू बढी आउँछन्। ढिटो लिने हैन, ढिटो लिएर चाहिँ जग्गा नै पास राइना पास गरेर लिने अनि त्यसपछि चाहिँ त्यो फिर्ता नगर्ने हैन, अन्यत्र नै त्यो चाहिँ बिक्री गर्ने खालको चाहिँ त्यो खालको समस्याहरू आइरहेको हुन्छन्। अनि हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ यहाँ राखिसकेपछि मुख्य रूपमा चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि जस्तै रोक्का राखिदिने एउटा अधिकार जुन न्यायिक समितिलाई दिएको छ नि, रोक्का हामीले चाहिँ मालपोतमा चाहिँ रोक्का राखिदिइसकेपछि ती दुवै पक्ष चाहिँ आउन बाध्य हुन्छन्। त्यसो भए विशेष गरी यो चाहिँ अहिले जुन किसिमको यो जग्गा सम्बन्धीको चाहिँ बढी जसो चाहिँ यो समस्याहरू आइरहेछ यहाँ। हजुर, प्रायः चाहिँ जग्गाको अनि पैसाहरूको लेनदेनको हैन, त्यस्तो खालको चाहिँ आउँछ। अनि अरू चाहिँ नक्सा सम्बन्धी पनि जस्तै अब त्यो अब यहाँ त भूकम्पले गर्दाखेरि सबैको घर छेदविच्छेद भइरहेको अवस्था भएको कारणले घर बनाउने क्रममा चाहिँ अब एक फिट जग्गा उसले लियो भन्ने खालको चाहिँ त्यस्तो विवादहरू चाहिँ बढी आउँछ, लेनदेनको अनि त्यस्तो जग्गा विवादको हैन। अनि त्यसपछि चाहिँ महिला हिंसा सम्बन्धी पनि आइरहेको हुन्छ। अनि कुनै चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ अपमान गरेको हैन, उहाँलाई चाहिँ राम्रोसँग चाहिँ स्याहार नगरेको, त्यसो खालको कुराहरू पनि आइरहेका हुन्छन्। यहाँले भन्नुभयो महिला हिंसाको जुन किसिमको घटनाहरू लिएर यहाँ आउनुहुन्छ उहाँहरू, र अहिले पछिल्लो समयमा यहाँ नगरको चाहिँ उपमेयर भएर महिलाहरूको केस मात्र नभइकन एउटा समानताको कुराहरू पनि आउँछ। यस्तै खालका सामाजिक घटनाहरू, सामाजिक कुराहरूलाई चाहिँ विशेष गरी केलाई फोकस दिनुहुन्छ? हामीले चाहिँ के गर्ने गरेका छौँ त भन्दाखेरि महिलाहरूलाई चाहिँ अधिकार भन्नाले के त भन्दाखेरि सामाजिक रूपमा पनि महिलाहरूले बाहिर निस्कने वातावरण बनाउनु पर्यो हैन। समाजमा चाहिँ खुलेर हिँड्न सक्ने वातावरण बनाउनु पर्यो। जहिले पनि घरमा मात्र सीमित भएर बस्ने हैन कि कम त्यहाँ पनि महिला दिदीबहिनीहरू पनि बाहिर आउनु पर्यो, सामाजिक क्षेत्रमा पनि भाग लिनु पर्यो भन्ने खालको कुराहरू हामीले लिएर गएका छौँ उहाँहरूलाई चाहिँ। अनि त्यसपछि चाहिँ अहिले भइरहेका
भइरहेका चाहिँ विभिन्न किसिमको चाहिँ संविधानमा व्यवस्था गरेका अधिकारहरू के हुन सक्छन् त महिलाहरूको लागि चाहिँ हैन। अनि त्यसपछि हाम्रो त्यो चाहिँ कानुनमा के व्यवस्था गरिएको छ महिलाहरूको अधिकार सम्बन्धी भन्ने खालको त्यो खालको ज्ञान जगाउने काम पनि हामीबाट भइरहेछ। न्यायिक समिति मार्फत नै हामीले त्यो कामहरू चाहिँ गरिरहेका छौँ। जस्तै महिलालाई चाहिँ एउटा सहभागिता मात्रै गराउने कि महिलालाई पनि नेतृत्वमा ल्याउने अथवा विकास निर्माण कुरा होस् अथवा उपभोक्ता समिति होस् त्यहाँ नेतृत्वमा ल्याउनका लागि पनि यहाँले पहल गर्नुभएको छ? त्यसको लागि त हामीले भन्ने नै गरेका छौँ। किन भन्दाखेरि महिला दिदीबहिनीहरू भनेको चाहिँ यो समाजको आद्य अङ्ग हो। अझ भन्नुपर्दाखेरि 51% भन्दा बढी चाहिँ हामी दिदीबहिनीहरू छौँ भने अनि उहाँहरूको चाहिँ सहभागिता बिना विकास चाहिँ अधुरो नै हुन्छ। कम त्यहाँ पनि आफ्नो ठाउँको खानेपानीको लागि बाटोघाटोको लागि सबभन्दा प्रयोग गर्ने त महिला नै हो नि त हैन। खानेपानी पनि महिला नै बढी प्रयोग गर्नुहुन्छ, उहाँले लिन जानुपर्ने हुन्छ। अनि त्यस्तै बाटोमा पनि हामी सबै नै हिँड्नुपर्ने नै हो हैन। त्यसो भएको कारणले आफूलाई चाहिँ कुन ठाउँमा पाइक पर्छ भन्ने खालको त्यो विकास निर्माण गर्ने बेला पनि महिला पनि सहभागी भयो भने उहाँले भन्न सक्नुहुन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि सँगसँगै दोहोऱ्याउनुपर्छ। विकास निर्माण भनेको चाहिँ अधुरो हुँदैन र सँगसँगै महिलाले पनि विकास निर्माणदेखि लिएर अरू क्षमता विकास गर्ने काममा नेतृत्व तहसम्म चाहिँ पुर्याउने काममा पनि महिला दिदीबहिनीलाई लानुपर्छ भनेर चाहिँ हामीले त्यो ढङ्गले चाहिँ हामीले हरेक ठाउँमा हरेक कार्यक्रममा भनिरहेका हुन्छौँ। अझै पनि हाम्रो नेपाली समाजमा चाहिँ जुन किसिमको एउटा पितृसत्तात्मक सोच छ, यस्ता सोचलाई चिर्नका लागि अबको नयाँ पुस्तालाई चाहिँ के सुझाव दिनुहुन्छ? मेरो भनाइ त के त भन्दाखेरि जबसम्म चाहिँ महिला दिदीबहिनीहरू आर्थिक रूपमा सम्पन्न हुँदैन हैन, आफ्नो खुट्टामा आफू उभिन सक्दैन, तबसम्म उहाँहरू चाहिँ अलिकति शोषणमा बस्नै पर्ने हुन्छ। अर्काको अधीनमा बसुन्जेल चाहिँ त्यो हुने भएको कारणले हामीले चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ महिला दिदीबहिनीलाई विभिन्न किसिमको तालिमहरू दिने, उहाँहरूले चाहिँ सक्षम बनाउने काममा हामी लागिरहेका हुन्छौँ। अनि त्यसै गरिकन चाहिँ उहाँहरूले जानिसकेका सिपहरूको बारेमा चाहिँ अब उहाँहरूले काम गर्न चाहनुहुन्छ भने नगरपालिकाले उहाँहरूसँग जब सम्पत्ति त्यो पैसा त नहुन पनि सक्छ हैन। त्यसो भएको कारण गर्न चाहने समूहलाई हामीले व्यक्तिले भन्दा पनि समूहलाई प्राथमिकता दिएका छौँ। त्यो समूहभित्र चाहिँ थोरै पैसा पनि बचत गर्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यो समूहभित्र नै हामीले थोरै अनुदान पनि दिन्छौँ। हामीले कार्यविधि बनाएर नै उद्यम विकास कोष भनेर हामीले यहाँ चाहिँ एउटा कोष नै खडा गरेका छौँ र त्यो मार्फत चाहिँ महिला दिदीबहिनी मात्र होइन कि पुरुष दाजुभाइहरू पनि युवा भाइ बहिनीहरू पनि जो चाहिँ काम छैन, मेरो पढाइ सिद्धियो होइन, म चाहिँ केही गर्न चाहन्छु भन्नेहरूलाई चाहिँ अवसरको खोजीमा बसेकाहरूलाई चाहिँ यहाँ भइरहेको स्रोत र साधनले भ्याउने खालको अरू त हामी ठुल्ठुलो त सक्दैनौँ। जस्तै जग्गा जमिनमा हामी खेती बाँझै छन् होइन, त्यो जग्गा जमिनमा त हामीले मेहनत गऱ्यो भनेदेखि त सुन फलाउन सकिन्छ हो कि होइन भन्नुहोस् त। त्यस भएको कारणले त्यो ठाउँमा तरकारी खेती गर्ने कि आलु खेती गर्ने कि अथवा अरू केही खेती गर्ने हो कि हामी त्योसँग चाहिँ जोडिदिएका हुन्छौँ। उहाँहरूको चाहिँ समूह बनाएर आउनुभयो भने थोरै पैसा राखिदिएका हुन्छौँ होइन। अनि त्यसमा चाहिँ त्यो हामी अनुदान नै दिने हो, हामीले फिर्ता लिने होइन। अनि त्यो समूह मार्फत चाहिँ उहाँहरूले आफ्नो समूहमा थोरै ब्याज पनि तिर्नुहुन्छ अनि काम गर्न चाहने मान्छे त्यहाँबाट पैसा लिनुहुन्छ। हामीले 1 देखि 2 लाखसम्म मात्र दिने गरेका छौँ एउटा समूहलाई। त्यसरी हामीले अहिले चाहिँ अहिलेसम्म 50वटा समूहलाई गरिसकेका छौँ। अहिले फेरि हामीले चाहिँ 12वटालाई हामीले थप्दैछौँ होइन। र यो साल पनि हामीले 20-25वटालाई गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ झन्डै 75वटा जति समूहलाई चाहिँ हामीले त्यसरी मोबिलाइज गरिसकेका छौँ उद्यम विकास कोष मार्फत चाहिँ काम गर्न चाहनेहरूलाई। जस्तै यहाँ लप्सी क्यान्डीका लप्सीहरू फालाफाल हुन्छन् गाउँमा होइन, त्यसलाई सङ्कलन गरेर चाहिँ लप्सी क्यान्डीको तालिम दिएर उहाँहरूले चाहिँ त्यो उद्योग सञ्चालन गरिरहनु भएको छ। अनि त्यसै गरेर चाहिँ गुन्द्रुकहरू यहाँ चाहिँ सागसब्जी त धेरै फलिरहेका छन् नि, मान्छेले काम फालो भइरहेको हुन्छ होइन। सिजनमा त गाई बस्तुलाई खुवाएर सिद्ध्याउँछन् र महिलासँग हुने सिप भनेको चाहिँ उहाँले गुन्द्रुक बनाउने सिप पनि हो एउटा। गुन्द्रुक बजारमा मजाले जान्छ र अहिले एउटा ग्रुपले चाहिँ हामी कहाँ त्यो ढङ्गले चाहिँ दर्ता नै गरेर चाहिँ त्यो हामीले थोरै अनुदान पनि दिन्छौँ उहाँहरूलाई होइन। अनि उहाँहरूले काम सुरु गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ थोरै चाहिँ होइन। त्यसो जस्तै यो परम्परागत शैलीलाई चाहिँ अहिले व्यावसायिक ढङ्गले नै अब लानुपर्छ भन्ने चाहिँ त्यो खालको चाहिँ हामीले सपोर्ट गरिरहेका हुन्छौँ नगरपालिकातर्फ र विशेष गरेर चाहिँ उद्यम विकास कोषको मार्फतबाट चाहिँ जनताहरू चाहिँ आकर्षित भएर चाहिँ त्यो ढङ्गले गरिरहनु भएको छ। अनि अर्को कुरा जस्तै अब हामी कहाँ त पशुपालन र खेतीलाई चाहिँ सँगसँगै जोड्नुपर्छ भने हामीले त्यो ढङ्गले लागिरहेका छौँ होइन। अनि हामीले गर्न सक्ने त हामीले तालिम लिएर पनि खासै अब धेरै कम्पिटिसनको जमाना छ होइन। सबैले लुगा सिलाएर पनि हुँदैन, सबैले स्वेटर बुन्नु पनि हुँदैन होइन। त्यसो भएको हामीले जानेको चाहिँ बाख्रा पालन हो, हामी यसैमा चाहिँ जोड दिन चाहन्छौँ भन्नेहरूलाई हामीले बाख्रा पालनलाई पनि धेरैजनाले लगिराख्नु भएको छ, धेरै महिला दिदीबहिनीहरूले होइन त्यो ढङ्गले लगिराख्नु भएको छ। अनि अर्को एउटा चाहिँ यसपालि हामीले जस्तै उखु खेती
परम्परागत रूपमा चाहिँ गरिरहेको काम उखु खेतीबाट चाहिँ सखर निकाल्ने काम होइन, त्यो मेसिन बनाउनको लागि, त्यो किन्नको लागि पनि, त्यो किसानहरूलाई सपोर्ट गर्ने काममा पनि हामीले त्यो कोष मार्फत चाहिँ हामीले गरेका छौँ। त्यसरी चाहिँ उहाँहरूको आय आर्जन बढाउने काममा, उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने काममा चाहिँ नगरपालिकाले विशेष रूपमा चाहिँ काम गरेका छौँ। अर्को कुरा चाहिँ यो जुन सङ्घारपुर नगरपालिका एउटा ऐतिहासिक रूपमा धार्मिक स्थलहरू भएको, पर्यटकीय रूपमा चाहिँ यो ठाउँलाई पनि चिनिन्छ। अझ यसलाई विकास र प्रवर्धन गर्नको लागि नगरपालिकाले कस्तो खालको योजनाहरू बनाउनु भएको छ? अब यसको लागि चाहिँ जस्तै अब यहाँको पवित्र धार्मिक स्थल भनेको चाहिँ मुख्य रूपमा चाहिँ वज्रयोगिनी माता हुनुहुन्छ होइन, धेरै अब 3300 वर्ष पुरानो। त्यसपछि चाहिँ शाली नदी तीर्थ होइन, यो त अब एकदमै हाम्रो स्वस्थानी व्रतकथासँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि माधव नारायण श्री स्वस्थानी यो समिति नै छ, यहाँ समिति नै छ। त्यो समिति मार्फत चाहिँ वर्षै नै अब यहाँ आउने भक्तजनहरूलाई चाहिँ सेवा दिने कामहरू होइन, त्यो ढङ्गले चाहिँ अनि यहाँको चाहिँ विकास निर्माण गर्ने काममा चाहिँ त्यो समिति लागिरहनु भएको छ। अनि नगरपालिकाले पनि हामीले सपोर्ट गर्ने कामहरू चाहिँ गरिरहेका हुन्छौँ। विकास निर्माणमा चाहिँ त्यहाँको मन्दिरदेखि लिएर अरू चाहिँ खालको चाहिँ विकास निर्माणको लागि नगरपालिकाले पनि सपोर्ट गरिरहेका हुन्छौँ। अनि त्यसै सङ्घबाट प्रदेशबाट पनि हामीले चाहिँ उहाँहरूलाई सहजीकरण गरेर चाहिँ बजेटहरू ल्याइदिने काममा चाहिँ सपोर्ट गरिरहेका हुन्छौँ। त्यस्तै वज्रगिरीमा पनि त्यो एकदमै पुरानो हो, ऐतिहासिक हो होइन, र त्यसको लागि चाहिँ त्यो विकास गर्नुपर्छ। त्यहाँ चाहिँ अब पहिरो जाने क्रम छ, पहिरो जस्तै अब त्यो धेरै पुरानो छ, पहाडमा छ होइन, त्यसो गरेर चाहिँ अब त्यो ल्यान्डस्लाइडलाई चाहिँ रोक्नुपर्छ भनेर पनि त्यहाँको चाहिँ अध्ययनै हुनुपर्छ भनेर हामी लागिरहेका छौँ सकेसम्म चाहिँ। र यसपालि चाहिँ हामीले अब झन्डै 1 करोड भन्दा बढी पैसा छ त्यसको लागि चाहिँ होइन, 1 करोड जति डिपिआरको लागि होइन, अध्ययनको लागि होइन कि त्यहाँको चाहिँ वालहरू बनाउनको लागि। अनि त्यो चाहिँ पर्यटकीय स्थल पनि हो होइन, धार्मिक स्थल पनि हो, अनि धेरै मान्छेहरू चाहिँ त्यहाँ पिकनिक खान पनि आउँछन् होइन। त्यो व्यवस्था गर्नको लागि त्यहाँ चाहिँ पार्क बनाउनको लागि, धाराको लागि, पानीको लागि, शौचालयको लागि भनेर नगरपालिकाबाट महानगरबाट नै फोहोर चाहिँ हामीलाई 1 करोड पैसा चाहिँ सहयोग गर्नुभएको छ होइन, महानगर काठमाडौँ महानगरबाट नै। र त्यो ढङ्गले चाहिँ हामीले गरिरहेका छौँ। यहाँ पनि अब सालनदीकै लागि पनि कागेश्वरी मनोहरा नगरपालिकाले पनि, अनि त्यस्तै गोकर्णेश्वरले पनि होइन, उहाँले पनि एउटा हामी यो बनाइदिन्छौँ भनेर चाहिँ गरिरहनु भएको छ सहकार्यमा। त्यो ढङ्गले चाहिँ हामीले चाहिँ त्यो धार्मिक स्थलहरू चाहिँ गर्नुपर्छ भने लागिरहेका छौँ। हाम्रो यो सङ्घारपुर चाहिँ एउटा पुरानो एउटा पुरातात्विक एउटा स्थल पनि हो। यसलाई संरक्षण गर्नको लागि चाहिँ नगरपालिकाको भूमिका के रहन्छ? अब यहाँको चाहिँ मैले भन्दै थिएँ तपाईँले होइन, अर्को चाहिँ के त भन्दाखेरि साँखु भनेको चाहिँ एउटा सम्पदा बस्ती पनि हो। भूकम्पले गर्दाखेरि टहस नहस भयो होइन, टहस नहस भएको कारणले अब त्यसलाई चाहिँ सकेसम्म त्यो पुरानै शैलीमा चाहिँ हामीले बनाउनुपर्छ। त्यो ढङ्गले चाहिँ हाम्रा पुर्खाले बनाइरहेको त्यो कल्चरलाई हामीले बिर्सनु हुँदैन, त्यो ढङ्गको चाहिँ बनाउनुपर्छ भनेर नगरपालिकामा चाहिँ अब त्यो ढङ्गले चाहिँ बनाउने नागरिकहरूलाई चाहिँ हामीले 1-1 लाख रुपियाँ चाहिँ सपोर्ट पनि गरेका छौँ नगरपालिकाको तर्फबाट। भूकम्प पश्चात चाहिँ बनेका घरहरू जति पनि छन् नि, सम्पदा बस्तीको मापदण्ड अनुसार बनाउने पुरानो शैलीमा, हजुर त्यो ढङ्गले चाहिँ हामीले 1-1 लाख रुपियाँ चाहिँ थप नगरपालिकाले सपोर्ट पनि गरेका छौँ। अनि त्यो उहाँहरूले चाहिँ त्यो ढङ्गले भनि पनि रहेका छौँ। र यहाँ भट्केका मन्दिरहरू बनाउनको लागि, भट्केका पाटी पौवा बनाउनको लागि, भट्केका ढुङ्गे धाराहरू बनाउनको लागि पनि पुरातत्व लगायत नगरपालिकाबाट चाहिँ हामीले त्यो ढङ्गले चाहिँ सपोर्ट गरिरहेका हुन्छौँ। र त्यस्तै गरिकन अब यहाँको चाहिँ विभिन्न किसिमका चाहिँ पर्यटकीय स्थलहरू छन्। हाम्रो नगरपालिकाको सौन्दर्य भनेको नै अब यहाँको चाहिँ यहाँबाट छाङ्ग देखिने हिमालहरू होइन, त्यो ठाउँको चाहिँ विकासको लागि पनि हामीले माथि जर्सिङमा चाहिँ राजनिका उद्यान पार्क भनेर चाहिँ यसपालि सङ्घको मार्फत चाहिँ बनाउने भन्ने खालको चाहिँ एउटा घोषणा पनि गरिसकेको कारण, अस्न चाहिँ मन्त्रीज्यू समेत आएर चाहिँ त्यो घोषणा गरिसकेको कारणले गर्दाखेरि यसपालि डिपिआर तयार गर्नुको लागि चाहिँ त्यो खालको चाहिँ पैसाहरू छुट्टिएको छ। हजुर त्यो बन्दैछ। डिपिआर चाहिँ अब सङ्घको मार्फतबाट नै हुन्छ र नगरपालिकाको मार्फतबाट पनि हामीले सकेको चाहिँ त्यहाँ बनाउनुपर्छ, हामी लागिरहेका हुन्छौँ। मेरो साहब लागिरहनु भएको छ, हामी लागिरहेका हुन्छौँ होइन। अनि त्यस्तै अन्यत्र पनि जस्तै यहाँ इन्द्रायणी माई छ 9 नम्बर वडामा हाम्रो होइन, त्यस्तै सलम्बु देवी छ 6 नम्बर वडामा, अनि त्यस्तै यता चाहिँ विश्वम्भरा छ, विश्वम्भरा नारायण होइन, यतातिर चाहिँ कुण्डेश्वर छ होइन, धेरै धार्मिक स्थलहरू छन्, तिनीहरूको पनि विकास गर्नुपर्छ भनेर त्यहाँको लागि चाहिँ आवश्यक पर्ने डिपिआर तयार गरेर चाहिँ आगामी दिनमा चाहिँ कसरी त्यसलाई चाहिँ विकास गर्ने भनेर त्यो ढङ्गले चाहिँ हामी लागिरहेका नै छौँ। सलम्बुदेवीमा चाहिँ बिस्तारै त्यो खालको चाहिँ विकास पनि भइसकेको छ। धेरै पिकनिक आउनेहरू होइन, अनि सानोतिनो भोज भटेराहरू गर्ने मान्छेहरू पनि त्यहाँ आउनुहुन्छ धेरै। अब साथीहरू जुन ठाउँमा चाहिँ समिति बनाएर जनताहरूको चाहिँ सहभागिता छ त्यो ठाउँको विकास गर्नलाई चाहिँ गाह्रो छैन
होइन म एकचोटि फेरि महिला सशक्तिकरणतिरै म फर्किन चाहन्छु। जस्तै यहाँले पनि एउटा यो जुन स्थानीय सरकारको एउटा उपप्रमुखको रूपमा चाहिँ जुन एउटा सिटमा बसिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ, विशेष गरी स्थानीय तहमा भएका घरयासी अथवा महिलाहरूमा देखिएका जुन चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने किसिमले चाहिँ एउटा यो उहाँहरूलाई सुझाव दिनुहुन्छ? जस्तै अब यो मुख्य रूपमा चाहिँ महिलाहरूले समस्या पर्ने कारण के त भन्दाखेरि घरमा चाहिँ अब त्यो मदिरापान गर्छन् नि, मदिरापान गर्ने अनि पहिलादेखिको पितृसत्तात्मक सोच छ नि, त्यसले गर्दाखेरि चाहिँ अब महिलाहरूले चाहिँ बढी जिम्मेवारी लिनुपर्ने, घरको पनि जिम्मेवारी, बच्चाहरूको पनि जिम्मेवारी पनि होइन, अनि घरमा भएका चाहिँ ज्येष्ठनाहरूको स्याहार सम्हार गर्ने पनि, अनि खेतीपातीको पनि सम्पूर्ण जिम्मेवारी चाहिँ महिलाले मात्र गर्दाखेरि गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि महिला र पुरुष भनेको चाहिँ एउटै रथका दुईटा पाङ्ग्रा हुन्। त्यसो भएकोले चाहिँ घरलाई चाहिँ जबसम्म हामीले सम्पन्न बनाउन सक्दैनौँ, घरको वातावरण जबसम्म राम्रो हुँदैन तबसम्म समाजमा महिलाहरू पनि खुलेर निस्कन सक्दैन, पुरुषहरू पनि खुलेर निस्कन सक्नुहुन्न। त्यसो भएको कारणले घरको वातावरण राम्रो बनाउनको लागि महिला र पुरुष दुईजनाको चाहिँ त्यत्तिकै समय त्यो सामाजिक सचेतनाको लागि चाहिँ हामीले जस्तै अब सासू बुहारी कार्यक्रम भनेर महिला विकास शाखा मार्फत हामीले गर्ने गरेका छौँ होइन। सासूलाई पनि बुहारीले पनि सँगै राखेर तपाईँहरूको समस्या के हो त होइन, जिन्दगीभर चाहिँ सँगै बस्नुपर्ने, सासू र बुहारी भनेको त बिहे गरेपछि त सँगै बस्नुपर्ने हो नि। अनि त्यो सासूले पनि छोरालाई हुर्काएर मैले भोलि चाहिँ सुख पाउला कि भनेर चाहिँ उहाँले छोरालाई हुर्काएर बुहारी ल्याएर नाति पाएर गर्ने हो। त्यसो भएकोले चाहिँ आमा र छोरीको चाहिँ जुन भूमिका जुन चाहिँ सम्बन्ध हुन्छ त्यो ढङ्गको सम्बन्ध चाहिँ सासू र बुहारीको पनि हुनुपर्छ, अनि मात्र घर राम्रो हुन्छ, माया प्रीति बढ्छ। माया प्रीति बढ्यो भने मात्रै घरले चाहिँ विकास, त्यो परिवारले विकास गर्न सक्छ होइन, समाज पनि परिवर्तन हुन्छ। स्वच्छ दिमागले मात्र परिवर्तन गर्न सकिन्छ नि त। जहिले पनि तनाव भयो भने, जहिले पनि झगडा भयो भने, चाहे त्यो पुरुष होस् चाहे महिला होस्, उसले चाहिँ त्यो आफ्नो ढङ्गले चाहिँ काम गर्न सक्नुहुन्न होइन। एकदम मनदेखि नै अलिकति शान्ति भयो भने मात्र मान्छेले नयाँ नयाँ जोस र जाँगरका साथ काम गर्न सक्छन् नि। त्यसो भएको कारणले त्यो ढङ्गको चाहिँ हामीले प्रोग्रामहरू गरिरहेका हुन्छौँ। अनि अहिले चाहिँ अब सकेसम्म चाहिँ महिलाले मात्र बुझेर पनि भएन, महिलाले मात्र बुझेर पनि भएन, त्यो घरको पुरुषले पनि बुझ्नु पर्यो, त्यो समाजको पुरुषले पनि बुझ्नु पर्यो होइन। त्यसो भएको कारणले उहाँहरूलाई पनि सँगै राखेर अब प्रोग्राम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। पुरुषलाई पनि बोलाउने, महिलालाई पनि बोलाउने, सम्मान सहभागिता गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ भूमिका, उहाँहरूले चाहिँ चेतना जगाउने भन्ने खालको प्रोग्राम हामीले ल्याइरहेका छौँ। हजुर होइन, यहाँ महिला विकास शाखासँग पनि हाम्रो प्रोग्राम त छ नि, नभएको होइन। त्यसलाई मात्र राम्रोसँग गर्न सके पनि धेरै राम्रो हुन्छ। अनि अरू सङ्घ संस्था त हामीसँग धेरै छैन, स्थानीय सङ्घ संस्था होइन। अनि त्यो समितिहरू छन्, हामी महिला विकास समितिले चाहिँ धेरै समितिहरू बनाइरहेका छौँ, महिलाहरूको बचत समितिहरू छन् होइन। तिनीहरूलाई सहभागी गराएर तिनीहरूको परिवारलाई अनि समाजमा भइरहेका जो चाहिँ खान्छन् त्यस्ता खालको मान्छेलाई चाहिँ समेटेर लानुपर्छ भनेर हामी लागिरहेका छौँ। अनि त्यस्तै गरेर हामी कहाँ सशक्तिकरणको कार्यक्रम सँगसँगै हजुर उहाँहरूलाई चाहिँ सचेतनाको अभियान पनि अगाडि बढाइरहेका छौँ। सचेतनाको अभियान पनि हामीले लागू गरेका छौँ। न्यायिक समिति मार्फत पनि त्यो कार्यक्रमहरू गइरहेका छन् होइन। न्याय सम्बन्धी कसैलाई त्यसो समस्या परेको छ भने हामी छौँ है भन्ने खालको चाहिँ एउटा सन्देशमूलक पनि कार्यक्रमहरू जान्छ। किन भन्दाखेरि यो न्यायिक समिति भनेको त भर्खरै सुरुवात भएको छ, भर्खरै अब हामी आइसकेपछि सुरुवात भएको यो सम्मेलनले व्यवस्था गरेर चाहिँ सुरुवात भएको छ। स्थानीय निकायमा चाहिँ स्थानीय सरकारमा चाहिँ यो एउटा भएको छ अहिले चाहिँ होइन न्यायिक समिति। त्यसो भएकोले चाहिँ यसको एउटा चाहिँ हामी छौँ, तपाईँले चाहिँ सानोतिनो समस्या परे बेला चाहिँ शङ्खरापुर नगरपालिकामा अथवा हरेक नगरपालिकामा गाउँपालिकामा अहिले उपमेयरको चाहिँ संयोजकतामा चाहिँ यस्तो समिति छ। तपाईँलाई केही समस्या पऱ्यो भने, केही अप्ठ्यारो पऱ्यो भने हामी छौँ, तपाईँहरू आउन सक्नुहुन्छ भनेर चाहिँ हामीले त्यो जानकारी पनि गराउँछौँ। अनि त्यसपछि हामी कहाँ चाहिँ अब मेलमिलापकर्ताहरू पनि छन्, हामीले त्यो 48 घन्टाको तालिम पनि दिइसकेका छौँ। कस्तो खालको व्यक्तिहरूलाई चाहिँ मेलमिलाप समाजमा चाहिँ अलिकति भूमिका निभाइरहेकाहरू, समाजमा अलिकति भूमिका निभाइरहेकाहरू, अनि त्यसपछि सामाजिक व्यक्तित्वहरू, अनि त्यसपछि अलिकति अध्ययन पनि भएकाहरू होइन, कम त्यहाँ पनि +2 सिद्धेकाहरू, उहाँहरूलाई चाहिँ हामीले समेटेर त्यो खालको तालिम पनि दिइसकेका छौँ। अनि त्यस्तै कोहीको चाहिँ नागरिकता सम्बन्धी समस्याहरू आउँछ, नागरिकता नपाउने होइन, त्यस्तै कोहीको चाहिँ जन्म दर्ता नै नहुने होइन, त्यो श्रीमान चाहिँ बेपत्ता भएको अवस्था त्यस्तो खालको हुँदो रहेछ। अनि उहाँहरूको लागि चाहिँ समस्या आउने होइन। अनि त्यस्तै गरिकन विभिन्न खालको चाहिँ झै झगडाहरू भयो होइन। जस्तै अब अघि नै मैले भने
त्यो लेनदेनकै सम्बन्धी पनि यस्ता कारोबार सम्बन्धी नै धेरै आउँछ होइन। अनि गाउँघरमा त अब त्यो थाहा हुँदैन, अब व्यक्तिसँग पैसा लिएर आउँछ, उसले ढिटो भनेर दिन्छ, ऊ दङ्ग परेर आउँछ ढिटो भनेर, तर त्यो चाहिँ बिक्री भइसकेको हुन्छ, बिक्री भइसकेको हुन्छ। हामी कहाँ यस्तो धेरै आइरहेछ। आज लेनदेन भयो, भोलिपल्ट बिक्री भएको घटना पनि हामीसँग छ। हामीले 1 वर्ष भयो त्यो मान्छेले, ती खालको मान्छेलाई चाहिँ हामीले खोजिरहेका छौँ होइन। आज चाहिँ उसँग चाहिँ लियो, भोलिपल्ट नै बिक्री भएको, त्यस्तो भएको त्यस्तो खालको चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ मान्छेको चाहिँ करोडौँको सम्पत्ति जोगाइदिने काम पनि न्यायिक समिति मार्फत चाहिँ भइरहेको छ। हामीलाई गर्व लाग्छ, किन भन्दाखेरि हामी न्यायिक समितिका साथीहरूले चाहिँ त्यो ढङ्गको चाहिँ जनताको सम्पत्ति जोगाउने काममा पनि हामी लागिरहेका छौँ र त्यसो भएको हजुर। अब अन्त्यमा आम नगरवासीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? सन्देश भन्नाले चाहिँ त्यही हो, विकास निर्माणमा चाहिँ हामी सबैको सहभागिता हुनुपर्छ। नगरपालिका भनेको त एउटा समन्वय गर्ने ठाउँ मात्रै हो। हामी सबैले जस्तै अब अहिले भर्खरै नगरपालिका भएको छ, पहिला गाविस हुँदाखेरि तिर्सा कर तिर्नुपर्ने थिएन होइन। अब चाहिँ हाम्रो पनि दायित्व हो नगरपालिका निर्माण गर्ने काम भनेको। यहाँको चाहिँ बाटोघाटो, खानेपानी, मठ मन्दिरदेखि लिएर हरेक कुराहरूमा चाहिँ हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने खालको जनताले चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि जनताको सहभागिता बिना विकास सम्भव छैन। आज बनाउँछौँ, हामी बाटो बनाउँछौँ, त्यो बाटो जोगाउने काम जनताको हो। अनि त्यहाँ चाहिँ केही लागत पनि हाम्रो पनि लगानी हुनुपर्छ भन्ने खालको पनि त्यो चेतना जनताले चाहिँ बुझ्नुपर्छ अहिले चाहिँ। किन भन्दाखेरि आफू हिँड्ने बाटोमा थोरै पैसा पनि हाम्रो पनि लगानी हुनुपर्छ भन्ने खालको चाहिँ हुनुपर्छ। तर विकास निर्माण त प्रायः जनताको करबाट नै गर्ने गरेका छौँ होइन। करबाट भन्नाले राज्यले गर्ने पनि त्यही त हो नि होइन। त्यसो भएकोले गर्दाखेरि श्रमदान पनि भयो, अनि थोरै चाहिँ राजस्व तिर्नुपर्ने काममा पनि जनताहरूले चाहिँ खुसी साथ चाहिँ तिर्नुपर्छ। किन भन्दाखेरि त्यो भनेको आफ्नै लाग्यो, बाटोको लागि पनि हरेक चिजमा चाहिँ। जस्तै हामीले व्यवसाय दर्ता गर्ने काम भयो, अहिले सम्पत्ति कर भनेर भनिरहेका छौँ होइन। सम्पत्ति करमा पनि अब जनताले बुझेको त छैन, भर्खर सुरुवात भइरहेको छ। त्यो थोरैबाट नै सुरुवात गर्ने हो, जनताले चाहिँ खुसी साथ चाहिँ त्यो तिर्ने वातावरण चाहिँ बनाउनुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई त्यो चेतना जगाउने काममा पनि हामी राजस्व शाखा मार्फत त्यो कामहरू चाहिँ लाँदैछौँ। कर त्यो हामीले चाहिँ कर भनेको चाहिँ रहरले तिर्नु पऱ्यो होइन। यो मेरो लागि हो भनेर चाहिँ बुझ्नु पऱ्यो जनताहरूले अब होइन। त्यसको चाहिँ राम्रोसँग चाहिँ सदुपयोग भएको छ कि छैन त्यो निगरानी पनि जनताले गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ थोरै कर चाहिँ जनताबाट पनि त्यो राजस्व चाहिँ तिर्नुपर्छ हरेक कुराहरूमा होइन। र त्यसमा पनि बानी बसाल्दै हामीले चाहिँ शङ्खलापुर नगरपालिकाले सकेसम्म आफ्नै खुट्टामा चाहिँ उभ्याउन सक्ने वातावरण चाहिँ हामीले गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यसमा चाहिँ जनताहरूले सहभागिता जनाउनुहुनेछ भन्ने खालको कुराहरू पनि राख्दै आगामी दिनमा चाहिँ विकास निर्माण भनेको चाहिँ हाम्रै लागि हो, जनताकै लागि हो। शङ्खलापुर नगरपालिकाले गर्ने हरेक कामहरू हामीले गरिरहेका छौँ, तर त्यो जनताकै लागि हो भनेर चाहिँ जनताले महसुस गर्यो भने मात्र त्यो विकास दिगो हुन्छ होइन। जोगाउने काम त जनताको हो नि, त्यो ढङ्गले चाहिँ हामी लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी सङ्ग्रापुर नगरपालिकाका उपमेयर शुक्रलक्ष्मी श्रेष्ठसँग यहाँका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि यस्तै कुराहरू लिएर तपाईँहरू माझमा आउने बाचासहित कार्यक्रम यहीँ टुङ्ग्याउँछु। नमस्कार। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com